दर्शकबिन नमस्ते प्राइम संवादमा यहाँलाई स्वागत छ म कृष्ण मल्ल <coughs> आज राष्ट्रिय सभा अध्यक्षको निम्ति निर्वाचन हुँदैछ सत्ता गठबन्धन र नेपाली काङ्ग्रेसले आफ्ना उम्मेद्वारहरू अघि सारेका छन् र कुनै उथल पुथल नहुने हो भने सत्ता गठबन्धनका उम्मेद्वारले जित्ने लगभग निश्चित छ यही बिचमा प्रधानमन्त्री पुष्पकमल दाहालले पनि चाँडोभन्दा चाँडो विश्वासको मत लिने तयारी गर्नुभएको छ र उहाँलाई विश्वासको मत नदिनको निम्ति उहाँलाई विश्वासको मतबाट वञ्चित गर्नको निम्ति नेपाली काङ्ग्रेस लगायतका दलहरू पनि गृह कार्यमा छन् अब यो बेलामा सत्तामा सहभागी भएको नेकपा एमाले बडो दुविधामा छ नयाँ समीकरण अनुसार उसलाई यो सत्ता गठबन्धन पछिल्लो राजनीतिक परिस्थितिलाई सफल बनाउनु पर्ने बाध्यता छ भने अर्कोतर्फ नयाँ गठबन्धनका थुप्रै एजेन्डाहरू र क्रियाकर्मका कारण उसको भित्र थुप्रै असन्तुष्टिका कुराहरू पनि छताछुल्ला हुन थालेका छन् अब नेकपा एमाले नयाँ परिस्थितिमा कसरी अगाडि बढ्छ र आइपरेका बाध्यताहरूलाई कसरी छिचोल्छ यसमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपा सु शेर्पा हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद अब नेकपा एमाले जस्तो निकै चतुर पार्टी यो पार्टीमा चतुर नेताहरू पनि हुनुहुन्छ एमाले विशाल पार्टी हो चतुर छ नेताहरू चतुर हुनुहुन्छ तर अन्तत पुष्पकमल दाहाल प्रचण्डको खेलाउना भन्यो नि नेकपा ने एमाले त ए हेर्ने दृष्टिकोणमा अलिकति फरक देखिन्छ के छ भने हाम्रो <coughs> पार्लियामेन्टको स्थिति हङ पार्लियामेन्ट हो हङ पार्लियामेन्ट भइसकेपछि काहीँ न काहीँ गठबन्धन गरेर सरकार निर्माणको प्रक्रिया यो अन्तर्राष्ट्रिय नियमै हो गठबन्धनद्वारा सरकारको निर्माण गर्ने गर्दछ त्यही प्रक्रिया अन्तर्गत अघिल्लो पटक पनि भयो यो पटक पनि भयो अघिल्लो पटक हुँदा मिडियाकर्मीहरूलाई केही नहुने केही चासो नहुने सरकार नहुने टाउको नदुख्ने यस्तो बेलामा चाहिँ एमाले चाहिँ साथ दिएर चाहिँ फेरि गठबन्धनको सरकार बन्यो भन्दा टाउको दुखाउने विषय त्यति उचित मठान्दिनँ मैले भनेको प्रचण्डले <coughs> खेलाउने भए एमालेलाई आफू अनुकूल उनको सत्ता केन्द्रित जो राजनीति छ अथवा आफ्नो स्वार्थ पुरा गर्नको निम्ति उनी जे जे सोच निर्माण गरिरहेका हुन्छन् त्यसअनुसार एमालेलाई प्रयोग गरिरहेको छ होइन यस्तो छ प्रयोग गर्यो भन्दा पनि कस्तो भने नेपालको अर्थव्यवस्था ताट पल्टिने अवस्थामा पुगेको छ जस्तो बजेट एलोकेट गरेको आयोजनाहरू क पूर्ण भएको निर्माण भएको दुई वर्ष अढाई वर्ष तिन वर्ष बितिसक्दा पनि ठेकदारहरूले पेमेन्ट नपाएको गुनासोहरू आएका छन् जाँदाखेरि अहिले छैन बजेट छैन भन्छन् तलब दिने पैसासम्म छैन भन्छन् अनि त्यस्तो अवस्थाको अर्थतन्त्र बोएको सरकार कति लामोसम्म जान्छ त्यसो हुँदाखेरि एमालेसँग नेपालको आर्थिक समृद्धिको खातिर काम गर्ने नीति योजना कार्यक्रम भएकोले उसले एमालेलाई रोज्यो र एमआलएसम्म त्यसमा समाहित भएर सरकार बन्यो भन्ने मेरो आकलन हो एमालेलाई प्रचण्डले रोजेका हुन् प्रचण्डको खेलौना एमाले बनेको होइन होइन त्यो ढङ्गले बुझ्नु भएन राजनीतिमा तर सत्ताको निम्ति एमाले जेसुकै गर्छ भन्ने कुराको पछिल्लो उदाहरण यो पनि हो त्यो मान्छेको बुझाइमा भर पर्ने कुरा हुन् तर के छ भने राजनीति गर्नु भनेको जोगी हुनु त होइन नि राजनीति गर्ने भनेको त आफ्नो घोषित कार्यनीतिक कार्यदिशा र रणनीतिअनुसार मुलुकलाई कसरी अग्रगति दिन सकिन्छ कसरी समृद्ध तुलाउन सकिन्छ के गर्दा आफ्नो पार्टीको नीति योजना कार्यक्रमहरूलाई चाहिँ जनताको का। हित र पक्षमा मुलुकको हित र पक्षमा लागु गर्न गराउन सकिन्छ त्यो पाटोबाट सोच्ने कुरा शा। हो त्यस्तो गर्दाखेरि इन्ट्रेस्ट मिलेको ग्रुपहरूसँग सहकारी हुन्छ र गठबन्धनको सरकार बन्छ त्यो नियमित प्रक्रिया हो अब जोगी बन्नको लागि होइन भन्दैमा राजनीतिको इथिक्स हुँदैन र होइन इथिक्स हुन्छ तर के गर्ने मजबुरको नाम महात्मा गान्धी भने जस्तो अब कसैको फुल मेजोरिटी छैन फुल मेजोरिटी नभए त गठबन्धन त गर्नै पर्यो गठबन्धन गर्ने बित्तिकै कसैको कठपतली भन् भयो भन्नु र कसैले नचाह्यो भन्नु चाहिँ त्यो राजनीतिक भाषाभित्र त्यो शब्दहरू पर्दैन तर गठबन्धन कोसँग गर्ने भन्नको निम्ति एमालेसँग अनेक विकल्पहरू थिए प्रसन्ड नै रोज्नुपर्ने कारण के होइन यस्तो छ अब एउटा वामपन्थी शक्ति मैले बुझेको र पहिला पनि नेपाल कम्युनिस्ट पार्टी नेकपा भएर काम गरेकै अवस्था हो र बिचमा दुर्घटना भयो त्यो आफ्नो ठाउँमा छ तर अहिले उहाँहरूले गम्भीर ढङ्गले भनौँ ए मेन ढङ्गले त्यसको वस्तुगत विश्लेषण गर्नुभयो होला र आगामी दिनमा कसरी अघि बढ्ने भन्ने पाटोबाट समेत दुर्गामी असर पर्ने खालको विषयवस्तुमाथि केन्द्रित रहेर उहाँहरू बिच सहमति भयो होला भन्ने मेरो अनुमान हो तर के भने हिजो पुरै आँखाको कसिङ्गर थिए प्रचण्ड प्रचण्डका बारेमा एमाले कस्तो धारणा बनाएको छ प्रचण्ड र उनको पार्टी नेकपा माओवादी केन्द्र यो दुइटैका बारेमा एमालेको बुझाइ के छ भन्ने चिज त तपाईँहरूका पछिल्ला दस्तावेजहरू हेऱ्यो भने प्रष्ट भइहाल्छ यो कुरामा त काङ्ग्रेसका रमेश लेखकले अस्ति संसदमा पनि प्रश्न पारिसक्नुभयो mm. अब ती आँखाको कसिङ्गर आज कसैले आँखाको नानी भए अनि यस्तो हुन्छ कहिलेकाहीँ तपाईँलाई थाहा हुनुपर्छ बिरालोले मुसा मार्नु पऱ्यो भने ढुकेर बसेको त हुन्छ मुसो देख्ने बित्तिकै मुसामाथि आक्रमण गर्दैन कि यसो पछि हटेको जस्तो गरेर एउटा करेज लिएर झ्याप मुसो समाउँछ पनि सायद अब तपाईँहरू बिरालो हो आफ्नो अभिष्ट पुरा गर्ने उद्देश्यले अहिलेलाई केही पछि हटेको जस्तो गरेर अरू दुर्गामी चाहिँ असर गर्ने खालको स्टेप चाल्नलाई त्यो खालको गठबन्धनमा समाहित भएको हो कि भन्ने मेरो अनुमान हो भनेपछि तपाईँहरू बिरालो प्रचण्ड मुसा त्यो ढङ्गले बुझ्नु भएन उदाहरण उदा, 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 उदा पो त्यसरी लिएँ त बिरालोले गर्ने भनेको मुसाको शिकार होइन शिकार त हो तर बिरालोको टाउकोमा मुसा खानुभन्दा अगाडि त खेलाउँछ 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 होइन यताउता घुम्नु दिन्छ हातले यसो तान्दै यता तान्दै ती खेलाइबस्छ अनि लास्टमा मात्रै खान्छ नि अब त्यो पनि हुनसक्छ तर राजनीतिमा सबै त्यस्तै किसिमले लागु हुन्छ भन्ने छैन तर के छ भने असल नियतले असल उद्देश्यको साथ Uh, मुलुकलाई साँच्चै एउटा गतिशील दिशातर्फ अगाडि बढाउने दिशामा म त के भयो भने उहाँहरू बिच समझदारी हुनसक्छ यसलाई अन्य ढङ्गले विश्लेषण गर्नु समय खेर फाल्नु हो भन्ने लाग्छ मलाई भनेपछि तपाईँहरूले प्रचण्डलाई या भनौँ माओवादीलाई बिरालो बनेर मुसा चाहिँ खेलाइदिनु भएको छ होइन मैले यसको अर्थ त्यो ढङ्गले मात्रै नलिनुहोस् न अहिलेलाई त्यो भए पनि एमाले अर्को स्टेप चाल्दाखेरि यी सबै बाहिरिने अवस्था पनि सिर्जना हुनुहुन् कि बाहिरिने भन्नाले होइन अब यो तोडिने पनि हो कि नयाँ गठबन्धन यो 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 दसतिरको टुली टालिएको छ यो कतिखेर कहाँनिर खुस्किने पनि थाहा छैन नि तर त्यो त्यो दिनलाई पनि हेरेर अहिले चाहिँ एउटा शक्ति आर्जन गर्ने हिसाबले चाहिँ एमआलएले यो कदम चालेको हुनुपर्छ भन्ने मेरो चाहिँ सोच हो एमआलएलाई के फाइदा भएको छ यो नयाँ गठबन्धनबाट शक्ति आर्जन गर्ने फाइदाकै दृष्टिकोण हेर्ने भने त यो मन्त्रालय बाँडफाँडमै हेर्नुहोस् न होइन अब मन्त्रालय सरकारको मन्त्रालय निकाय सबै एउटै हुन् uh -huh. तर पनि जनप्रतिनिधि के अरे आम नागरिकहरूसँग चासो सरकार भएको र नीतिगत रूपमा मात्रै काम गर्ने जहाँ जनताको चासो सरकारै छैन नीति मात्रै बनाएर बस्ने हुन्छ uh -huh. तर जनताकै हितमा काम गरिरहेको हुन्छ तर त्यस्तो मन्त्रालयहरू यसो हेर्नुहोस् न गृह जस्ता कुरा शिक्षा जस्ता कुरा स्वास्थ्य जस्ता कुरा होइन जनसरकारको विषय छ नि त अरू दलले फालेका मन्त्रालय एमाले लिएको लिएको छ अनि यो लिनुको पछाडि के छ गठबन्धन बनाउने यो नेकपा एमाले अब अरूले फालेका मन्त्रालय लिनुपर्ने मन्त्रीहरू पनि पार्टीबाट अलि जुनियर नेताहरूलाई पठाइएको छ त्यही त वेटेन्सीको अवस्था हो यो अबको भावी दिनमा यो बजेटबाट आउने बजेट त अब नजिकै आउँदैछ आउने बजेटबाट हाम्रो अनुकूल हाम्रो नीति योजना र कार्यक्रम अनुकूल बजेट आउँछ कि आउँदैन त्यसले वास्तव नेपालको अर्थतन्त्रमा सुधार ल्याउने खालको सङ्केत देखा पर्छ कि पर्दैन यी सबै कुरा हेरेर अनि ए मैले भनेको चाहिँ यो टुलको सरकार कति दिन रहन्छ भन्ने कुरो त्यो त्यसबाट सरकार नीति कार्यक्रम र बजेटको व्यवस्थापनबाट चाहिँ कति लामो जाने भन्ने कुरो त्यहाँनिर एमाले किन ढुक्क हुन नसक्या अनि यस्तो छ ढुक्क हुन नसकेको होइन अब कस्तो हो भनेदेखि तपाईँले बजार पनि देख्नुभयो गठबन्धनको सरकारले योभन्दा अघिल्लो गठबन्धनको सरकारले एमालेका हरेक नीति तिन सय छ्यानब्बेवटा त एकै दिन शिलान्यास भएको अस्पताल थियो त्यो कतिवटा बन्यो कतिवटा बजेट दियो त्यसको हिसाब किताब सरकार अघिल्लो सरकारसँग थियो थिएन एक सय चौध त के भन्छ राष्ट्रिय महत्त्वको सडकहरू पिच हुँदै थियो ती सबै बजेट कटाइयो किन कटायो त्यो एमआलएले गरेकोले कटायो के त्यो एमाले अर्को देशमा लगेर बनाएको हाम्रै देशमा बनाएको होइन नै त्यो बेला त गठबन्धन अर्कै थियो अहिले त डाडो पन् तपाईँहरूको हातमा छ नि यो नयाँ गठबन्धनको डिजाइनर एमाले एमाले र एमालेका अध्यक्ष ओलीले जे भन्यो त्यो सबै अक्षर सब मान्नुपर्ने परिस्थितिमा प्रधानमन्त्रीजी हुनुहुन्छ होइन बुझेँ तर कस्तो किन फेरि होइन गठबन्धन भइसकेपछि गठबन्धन भइसकेपछि सबैको हैसियत उस्तै हो नि बुझ्दा त त्यसरी बुझ्नु पऱ्यो नि एमाले गर्दा सबै भएको भनेर भन्नु भएन ती सबै मिलेर यो सरकार बनेको एमालेको भूमिकाले मात्रै बनेको भन्नु मिल्दैन सबैको एमालेको साइज ठुलो त त्यसले त्यसै सबभन्दा ठुलो त नेपाली काङ्ग्रेसकै हैसियत ठुलो थियो नि त बत्तीस सिटले बोकेर चले त झनै एक डेढ वर्ष झनै पुगिसक्यो त चलाएको तर किन काङ्ग्रेसभित्रै आक्रोश आयो एमाले डर कसँग हो अहिले प्रसङ्ग सकिन्छ हाम्रो धोका दिन्छन् भन्ने त्यो आशंका छ क्या हाम्रो हाम्रो डर भनेको यो देशको पछरटेपन गरिबी त्यो दार्शनिक उत्तर भयो त्यो दार्शनिक उत्तर भयो यो चाहिँ अहिलेको सत्ता समीकरणमा कुनै पनि बेला टालाटुली बटुली छ भन्नुभयो नि हो त्यसको डर चाहिँ कोसँग हो को फुस्किने भन्ने यहाँहरूलाई शङ्का छ यस्तो छ अब लामो इतिहास भएको राजनीतिक पार्टीले समयमा सही ढङ्गले सोच्नुपर्छ पुरातनवादी चिन्तन सोच बगेर अगाडि बढ्यो भने यसरी नै पछि पर्छ ठुलो दलहरू के गर्नु त्यसरी नै पछि पर्छ अनि यस्तै चार प्रकारहरूले घुमाउँछन् यस्तै चाटुकरहरूले घुमाएकोमा रमाएर बस्नुपर्ने दिनहरू आउँछ त्यसभन्दा यो देशको ठुलो दल भन्नेहरूले सोच्नु पऱ्यो मुलुकलाई कसरी अगाडि बढाउने मुलुकको आर्थिक स्थिति कसरी सुधार गर्ने र जनताले वास्तवमा सरकारको तर्फ भएको काम कारवाहीले त्यसको प्रतिफल पाएको अनुभूति गर्ने स्थिति कसरी सिर्जना गर्ने भन्ने पाटोबाट यो देशको ठुला शक्तिहरूले सोच्नु बाध्य हुनुपर्छ ठुला शक्ति भनेको तपाईँले अघि नै भनिसक्नुभयो एमाले र काङ्ग्रेस हुन् उनीहरूले सोच्ने के त अहिले भने अहिले योभन्दा अगाडि मैले जे भने त्यो सोच्नु पऱ्यो ठुला दलहरूले र खुला दिलले पुरा अवधि यस्तो चाहिँ टाला टुली भन्दा त्यो ढङ्गले जानु चाहिँ शिरस्कर हुन्छ भने मेरो सोच हो तपाईँले भन्नु खोज्नुभयो एमाले र काङ्ग्रेस मिल्नुपर्छ पर्थ्यो कसरी यो अवस्था आयो अब यो मुलुकमा प्रजातन्त्र ल्याउने क्रममा त्यतिखेरको वामपन्थी शक्तिहरूको नेतृत्व एमाले गरेको थियो एमएलए समेतको शक्तिले गर्दाखेरि त्यसको नेतृत्व चाहिँ नेपाली काङ्ग्रेसले गरेको थियो आदरणीय गणेशमान सिंहको अगुवाईमा भएको थियो सर्वमानीय नेताको रूपमा आन्दोलन आएको थियो त्यसरी मुलुकमा भइरहेको सबै खालको शोषण दमन उत्पीडन र विभेद र बहिष्करणको स्थितिबाट मुलुकलाई अग्रगति दिने सवालमा मिलेर जान मिल्ने सहज स्थिति आएपछि मिल्न नसक्ने कुनै कारण छ त्यहाँ के स्वार्थ छ अहिलेसम्म सम्भावना त कायमै छ नि त्यो विकल्प त बन्द भएको छैन नि त बन्द भएको छैन सायद मैले अघि भने बिरालो उदाहरण दिएको त्यो स्थिति ल्याउनलाई वेटेन्सी गरेको होला भन्ने मलाई लाग्छ त्यो स्थिति निर्माण गरेर यो अवस्था आएको होला भन्ने मलाई ला लाग्छ तर तपाईँहरू त त्यो परिस्थिति आउनुभन्दा अगाडि नै फस्दै फस्दै जानु भएको छ अब आज राष्ट्रिय सभाको अध्यक्षको निर्वाचन छ तपाईँहरूले त प्रचण्डका भाइ नारायण दाहाललाई भोट हाल्नै पर्यो त के गर्नुहुन्छ एउटा त्यहाँ फस्नुहुन्छ भोलि विश्वासको मतले दिनुहुन्छ प्रधानमन्त्रीले त्यहाँ विश्वासको मत तपाईँहरूले दिनै पऱ्यो दोस्रो तपाईँहरूले त्यहाँ फस्नुहुन्छ अब यस्तो छ कतिपय अवस्थामा घाटा हुँदा हुँदै पनि वचनमा प्रतिबद्ध हुनुपर्छ वचनमा प्रतिबद्ध हुनुहुन्छ त्यहाँ को आयो को गयो भन्दा राष्ट्रिय सभाको एउटा सदस्य राष्ट्रिय सभाको अध्यक्ष हुँदैछ भन्ने ढङ्गले हेर्नुपर्ने हुन्छ तल चुनाव जितेर आउने बेला पार्टीको कुरा आयो त त्यहाँ आए त राष्ट्रिय सभाको सदस्य हो नि त राष्ट्रिय सभाको सदस्य योग्यता पुगेको क्षमता हैसियत भएको मान्छेले अध्यक्ष पाउँछ होइन पात्रले पनि धेरै फरक पार्छ पार्छ को व्यक्ति भन्ने फरक पार्दैन त्यसै त त्यसै त प्रचण्डलाई सत्तामोह कुर्सी र आफ्नो परिवारको निम्ति जे पनि गर्न सक्ने व्यक्तिका रूपमा चित्रित गरिँदैछ र केही तथ्यहरूले यो देखाउँछ पनि अनि उनको यो गलत कदमलाई साथ दिने यति हुँदाहुँदै पनि सायद चेत खुल्यो होला मैले अहिलेसम्म गरेको कमी कमजोरीहरूको त्यहाँ चाहिँ बस छलफल भएर चाहिँ चाहिँ आलोचना आत्मालोचनाको स्थिति त्यहाँ भयो होला र नै साथ दियो होला यसरी हेर्नुपर्छ बस केही पनि भएको छैन होइन नेकपा एमाले सबै बसहरू आन्तरिक रूपमा भएको छलफलहरू तपाईँ हामीलाई सुनाउनु पर्छ र नेपालको राजनीति पारदर्शी छ सबै थाहा हुन्छ होइन थाहा हुनु लिक हुनु त्यो आफ्नो ठाउँमा छ तर नेकपा एमाले सामान्य एउटा दृष्टिकोण समेत राख्न सकेको छैन माओवादीले जुन आफ्नो उम्मेदवार चयन गरेको त्यसमा आज लास लासाँदैछ होला त गठबन्धन भनेको त्यसैको लागि त हो नि गलत कुरालाई पनि साथ दिँदै जाने होइन गलत कुरा होइन तर राष्ट्रिय सभाको सदस्य छ राष्ट्रिय सभाको सदस्य अध्यक्ष हुनु पाउँछौँ अध्यक्ष ठिक छ माओवादीको उम्मेदवार होस् समस्या भएन तर प्रचण्डकै भाइ किन तपाईँ उम्मेदवार फेर्नुहोस् हामी तपाईँलाई भोट दिन्छौँ भनेर एमाले त्यसमा एउटा सहज निकासको बाटो दिन सक्दैन आज प्रचण्ड उनका भाइमाथि प्रश्न आउँदा यसको जवाफ एमाले पनि दिनुपर्छ किनभने एमाले गठबन्धनमा छ तपाईँको बुझाइहरूमा केही तथ्यगत विषय हुँदाहुँदै पनि के हुन्छ भने राजनीतिमा सधैँ सरल रेखाबाट राजनीति बग्दैन नि त कहिलेकाहीँ बक्र अधिकांश समय रेखाबाट चल्छ राजनीति त्यसो हुँदाखेरि यसलाई ठुलो काम भयो भन्ने एमालेलाई समस्याको कुरा गराएकी यो बक्र रेखामा हिँड्दै गर्दाखेरि एमालेको आफ्नो सिधा हिँड्ने बाटो पनि बक्रो हुन्छ कि भन्ने डर हो म उदाहरण दिन्छु नु। योभन्दा अगाडि तपाईँले प्रचण्डलाई प्रधानमन्त्री बनाउँदाखेरि पुस नौ गतेपछि होइन प्रधानमन्त्री बनाउँदाखेरि उहाँले के निर्णय गर्नुभएको थियो एमाले पनि सरकारमा थियो फागुन एक गते जनयुद्ध दिवस भनेर सार्वजनिक विधा दियो त्यो क्याबिनेटमा एमाले पनि थियो त्यो दस बाह्र दिन बोल्नै सकेनन् ने एमाले नेताहरू मन्त्रीहरू पनि बोल्न सकेनन् त्यो क्याबिनेटमा बसे पछि गएर त्यो जनयुद्ध दिवस मनाउनु हुँदैन यो युद्ध देश क्रान्तिमा गएको कुरा देशमा ध्वंस मचाएको कुरो राष्ट्रिय पर्व हुन सक्दैन भनेर एमाले निर्णय पनि गर्यो तपाईँहरूले विरोध पनि गर्नुभयो होइन पछि गएर जब गठबन्धन टुट्यो त्यही परिस्थिति आज फेरि देखा पर्दैछ एमालेलाई प्रयोग गरेर उहाँले आफ्नो मकसद पुरा गर्दै हुनुहुन्छ जसको भार तपाईँहरूले पनि उठाउनु पर्ने परिस्थिति छ त्यसको कम बेसी भार जिम्मेवार त लिनुपर्ने नै हुन्छ गठबन्धन बसकेपछि तर पनि के छ भने मान्छेको कस्तो पृष्ठभूमिबाट एउटा आएको हो त्यसको चरित्र देखाउँछन् नै तर त्यसलाई कन्ट्रोल गर्ने चाहिँ जिम्मेवार राजनीति शक्तिले नेतृत्वले लाग्नुपर्छ हरेक कुरामा नाङ्गो नाच देखाउने स्थितिबाट मुक्त हुनुपर्छ भन्ने चाहिँ मेरो भनाइ हो अब तपाईँले अब ठिकै छ अब आज यो राष्ट्रिय सभाको अध्यक्षमा दा नारायण दाहाललाई एमाले भोट दिन्छ अथवा के गर्छ त्यो त परिणामले देखाउला तर अहिलेको अवस्था हेर्दाखेरि भोट त दिनुपर्ने नैतिक बाध्यता छँदैछ अब अर्को कुरो प्रधानमन्त्री प्रचण्डलाई पनि विश्वासको मत तपाईँहरू अब दिनुहुन्छ परेको परेन पर अनि काङ्ग्रेससँगको एटेन्सी भन्ने कुरा त एक वर्षलाई रोक्यो नि अब यस्तो छ त्यो एकै वर्ष भन्ने छैन त्यो कहाँ छ र अब गठबन्धन हुँदाखेरि अविश्वासको प्रस्ताव तपाईँ एक वर्षसम्म ल्याउन कहाँ पाउनुहुन्छ अविश्वासको प्रस्तावबाट जाने नै होइन नि विड्र गर्ने त विड्र गरिसक्यो नि अविश्वासको प्रस्तावमा जाने कुरै हुँदैन गर्दा विड्र गर्दा सकिने कुरा हो अविश्वासको प्रस्तावमा जानुपर्ने स्थिति छैन किनभने हङ पार्लियामेन्टमा अब अविश्वासको प्रस्ताव त ठुलो दल छ आफूभित्रै अन्तर्द्वन्द्व भयो र त्यस्तो अवस्थामा पनि आउने कुरा हो जे जो तत्कालको निम्ति प्रधानमन्त्री प्रचण्डलाई एमाले विश्वासको मत दिए पनि विश्वासको मत दिएको दोस्रो दिनबाट कुनै पनि दिन उसले त्यो विश्वासको मत फिर्ता लिन सक्छ सक्छ त्यो प्रावधानै छ नि अब हाङ आं, हाङ पार्लिमेन्ट भइसकेपछि त्यसै हुँदाखेरि त उसले सरकारको प्रमुखले ट्र्याकमा हिँड्नु पऱ्यो सहभागी दलहरू सहभागी दलहरूको नीति योजना कार्यक्रमलाई पनि सरकारको नीति कार्यक्रम र बजेटमा व्यवस्थापन गर्ने पाटामा काम गरेन भने त्यो त तिन चार महिना पनि जाँदै जाँदैन नि कुनै पनि बेला एमआलएले प्रचण्डसँगको सहकार्य तोडेर काङ्ग्रेससँग सरकार बनाउन सक्छ सक्छ त्यो बाटो खुल्लै छ त जसरी उहाँले काङ्ग्रेससँग का तोडेर यता एमाले सहितको यो अरू दलहरूसँग मिलाएर चाहिँ प्रधानमन्त्री पुन अहिलेसम्म सरकारको प्रमुख हुने चाहिँ हिसाब किताब गर्यो त्यसरी नै त्यो खालको चाहिँ चाहिँ गतिविधि अर्को दलहरूले पनि गर्न सक्छ भन्ने कुरो हेर्का Uh, जिम्मेर मान्छेले राख्नु पऱ्यो त प्रधानमन्त्री भइसकेपछि त्यो कुरा राख्नु पऱ्यो नि तपाईँको यो कुरा सुनेपछि त काङ्ग्रेस त दङ्ग हुन्छ खुसी हुन्छ होला होइन काङ्ग्रेस खुसी पार्नु र माओविद्यालय रिसाउनुको मेरो कुनै अविष्ट होइन तर स्थिति त्यस्तो छ कि हाम्रो नेतृत्वको चरित्रले त्यो देखाउँछ क्या यिनीहरू कति दिनसम्म टिक्छन् कति दिनसम्म बस अड्न सक्छन् कुनै ठेका नै छैन त्यसो हुँदाखेरि मैले चाहिँ के भनेको भने सरकारको नीति कार्यक्रम र त्यस अन्तर्गतको बजेटहरू यो गठबन्धन दलका नीति योजना कार्यक्रमहरू त्यहाँ समाविष्ट भएको आएन भने त्यो टुट्छ नि त एमाले टुट्नु पर्छ कुनैले पनि टुट्ने बित्तिकै त गएको नि यी पनि हुने एमएलएले मात्रै टुटाउनु पर्दैन त्यस विषयमा गृह कार्य पनि भइरहेको होला है त्यो त म जान्दिनँ काङ्ग्रेस त लागि नै रहेको छ होइन त्यो त सार्वजनिक रूपमै संसदेखि बाहिरसम्म एमालेलाई निम्तो गरिसक्यो होइन त्यो त यो अहिलेको गठबन्धनले पूर्णता पाउनु अगाडि नै प्रस्तावहरू आएको अरे भने यी तपाईँले जस्तै मिडियाले बाहिर ल्याएको कुराहरू हामीले पढ्ने हो हेर्ने हो देख्ने हो होइन तर कस्तो छ भने अब सर्प अघि गइसक्यो सर्प हिँडेको बाटोमा लट्ठी छटाउनुको कुनै अर्थ हुँदैन कुरो त्यसो त्यसो हुँदाखेरि <laughs> सबभन्दा ठुलो कुरो बलवान समय हो समयमा hmm. सही निर्णय गर्नु नसक्दाखेरि यस्तो खालको स्थिति र परिस्थितिहरू सिर्जन हुन्छ त्यो कुरा लामो इतिहास भएको मान्छेले अब पाँच दशकभन्दा छ दशक लामो चाहिँ राजनीतिक इतिहास भएको मान्छेहरूले समयको चाहिँ चाहिँ के भन्छ गतिलाई चिन्नु पर्दैन जोस् अहिले देशलाई एउटा विकास समृद्धि सुशासनको मार्ग जोड्नुको निम्ति राजनीतिक स्थायित्व कायम गर्नको निम्ति काङ्ग्रेस र एमालेको सहकार्य जरुरी छ म चाहिँ त्यस्तो देख्छु यो टालाटुली कति बोकेर हिँड्ने हो र अर्को कुरो चाहिँ के भन्छ भने जस्तो नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी छ नि यी त हामी पनि चोइटेका नहुन् फुटेका हुन् चोइटेको भन्दा रिसा फुटेका हुन् छुटेका हुन् यिनीहरू एकीकरण एकीकरणको प्रक्रियामा आउनुपर्छ एमएलएसँग एकी पर्नुपर्छ जिन्दगीका सबै सिरदेखि पाहुसमा फुल्ने फुलेको समय चाहिँ यो पार्टीमा खर्च गर्ने अनि सानो कुरोमा चित्त नबुझेर अन्ततिर जाने यो प्रवृत्तिबाट पनि मुक्त हुनुपर्छ त्यसको पनि सुरुवात भइसक्यो जस्तो लाग्छ मलाई होइन अब अहिले अध्यक्ष ओली पहिल्यै गर्नुपर्थ्यो ढिलो भयो अध्यक्ष ओली अब दलै नेकपा एमाले हुन्छ नि उहाँहरू त यतिसम्म तिक्ततापूर्ण सम्बन्ध थियो माधव नेपाल केपी ओलीको अन्य नेता कार्यकर्ताको त्यस्तो तितो सम्बन्ध छ जस्तो लाग्दैन यो माधव नेपाल र ओली बिचको तिक्तताका कारण यो समस्या बल्झिएको भन्ने देखिन्छ नामै लिँदा पनि कुल्ला गर्ने भन्नुहुन्थ्यो उहाँहरू अहिले त भेटघाट गरिरहनु भएको छ होइन ओली त माधव नेपालको घरमै पुग्नुभयो होटलमै भेट्नु भएको छ नुँण नुँण से से ना। अब त्यो भेटपछि बेलुका उहाँहरू नुहाउनुहुन्छ नुहाउनु त्यो चाहिँ थाहा छैन नामै लिँदा कुल्ला गर्नुपर्ने भएपछि भेट्दाखेरि त अवश्य होला यस्तो कुराहरूमा सोच्दाखेरि साह्रै के भन्छ मानसिक गर्वी ढङ्गले सोच्नुहुन्न के ठुला नेताहरू भेट्छन् समय पनि उहिले तपाईँको ए एउटाको गर्दन मुनि एउटा गर्दन माथि गरेर हिँडेको हुन् हातमा हात काँधमा काँध मिलाएर हिँडेकै हुन् यो नेपाल कम्युनिस्ट पार्टी एमएलएले यो समय ल्याउनेमा उहाँहरू सबैको उत्तिकै योगदान छ भन्ने मलाई लाग्छ र यस्तो योगदान भएको मान्छेहरूले अभागीले खाने बेला रिस उठ्छ भने जस्तो जब हैसियत धारण गरेर राज्य सत्तामा आफ्नो चाहिँ कार्यनीति कार्यदिशालाई व्यवहार त लागू गर्ने समय आउँछ त्यस्तो बेलामा छुट्नुको के अर्थ बुझ्नु गम्भीर कुरा के छ भने ओली र माधव नेपालको भेट ओली माधव नेपालको घरमा जानु र त्यसपछि होटलहरूमा गुप्पी भेट गर्नु यो चाहिँ प्रचण्डको सरकारलाई बलियो बनाउनुमा केन्द्रित छ या प्रचण्ड विरुद्धको षड्यन्त्र हो होइन यस्तो हो प्रचण्ड विरुद्धको षड्यन्त्र भनेर पनि नलिउँ विरुद्धको षड्यन्त्र भए त अहिलेको यो प्रचण्डलाई सरकार प्रमुख बनाएर प्रधानमन्त्री बनाएर जाने सवालै उठ्थेन नि तर के छ भने गठबन्धनलाई अरू आर मजबुत र सुदृढ र एउटा प्रगतिशील होइन एउटा सक्षम ढङ्गले अगाडि बढाउने सिलसिलामा बस छलफल भयो होला भनेर हामीले अनुमान गर्नुपर्छ नतिजा पछि देखिन्छ भने जस्तो यहाँले अघि भने जस्तो पार्टी एकीकरणको प्रक्रिया जस एकीकरणमा आउन भनेर यहाँले जो आग्रह गर्नुभएको छ त्यसै अनुसार माधव नेपाल र ओलीका बिचमा अब विगतका तिक्तताहरू बिर्सेर पार्टीलाई एक गर्ने पार्टी एक गर्दाखेरि नेकपा एमाले ठुलो दल बन्ने सम्भावना देखिन्छ देखिन्छ सबैभन्दा ठुलो दल बन्यो भने हामी प्रचण्डले विश्वासको मत नपाउने परिस्थितिमा संविधानको अर्को धारामा प्रवेश गर्छ त्यो भनेको जोसँग सबैभन्दा बढी मेजोरिटी छ जो सबभन्दा ठुलो लार्जेस्ट पार्टी हो उसैले त्यो पार्टीले सरकारको नेतृत्व गर्छ त्यो भनेको त एमालेको हातमा देश आयो भनेपछि यो त सिधै हेर्दाखेरि प्रचण्डलाई सघाउने होइन कि प्रचण्ड विरुद्ध कसरी लाग्ने भन्ने कुराको प्रचण्डको होइन प्रचण्डको विरुद्ध पार्टीलाई कसरी मजबुत गर्ने र वास्तवमा आफूले जनताको माझ गरेको प्रतिबद्धताहरूलाई व्यवहारमा कसरी लागु गर्न सकिन्छ भन्ने पाटोबाट एउटा चाहिँ एउटा सुदृढ एउटा चाहिँ राजमार्ग निर्माण गर्ने सवालमा यो सबै गठबन्धनको प्रक्रियामा यी सबै भेटघाट अन्तरङ्गको कुराहरू भएको हुनुपर्छ भन्ने मलाई लाग्छ अब यहाँ के छ भने अर्को यसको सुरुवातको रूपमा सुरुमा त गठबन्धनलाई सफलै गराउनु पर्यो केही समयको निम्ति भए पनि माझ नेपाललाई प्रधानमन्त्रीको सुनिश्चितता चाहिएको छ यदि माधव नेपाल ओली र प्रचण्ड जस्तै फेरि प्रधानमन्त्री हुने उहाँको निश्चितता कायम गरिन्छ भने उहाँ यो गठबन्धनमा बस्न तयार बुझ्ने के हामी माधव नेपाललाई प्रधानमन्त्री नबनाउने होइन अब पहिला प्रधानमन्त्री भइसकेको व्यक्ति थियो यो त पुगेकै मान्छे हो त अनि गठबन्धनले तयार गरे भने त जो पनि हुने भयो हुँदा हुँदा त रवि लामिसाने नै हुने भयो होइन <laughs> एमाले हुने भयो माधव नेपाल नै हुने भयो अहिलेको हकमा त्यसरी हेर्ने हो भने त त सबै योग्यता पुगेको मान्छेभित्रै भन्छ अन्त त्यसलाई चाहिँ आफू प्रधानमन्त्री हुने भन्दा पनि मुलुकलाई अग्रगति दिने सवालमा कसरी चाहिँ एउटा सहज वातावरण सिर्जना गर्न सकिन्छ र एउटा विधिको शासनलाई व्यवस्थापन गरेर एउटा नागरिक अधिकार प्राप्त भएको प्रत्याभूति आम जनतालाई दिन सकिन्छ त्यो ढङ्गले चाहिँ काम गर्नु पऱ्यो को प्रधानमन्त्री पहिलो कुरा कुराको निम्ति यो गठबन्धनलाई बलियो बनाउन माधव नेपाललाई प्रधानमन्त्री बनाउने भनेर पनि लिखित सहमति गरेरै भए पनि भे ल्याउनु पर्यो पर त्यसपछि तपाईँहरूको आर... लागि लिखित सहमतिमा त्यहाँ त माधव नेपालको पनि सिग्नेचर छैन नि त्यो पार्टीको सहमति छैन नि त्यहाँ त्यो त होइन पार्टीको सहमति सहमति नभएको होइन र पछि फेरि सहमति गरेर ल्याइएको त्यो लिखित सहमतिमा माधव नेपालहरू हुनुहुन्न त त्यसपछि उहाँले त्यो लेखी सहमति खोज्नु भएको छ अब त्यस्तो भइसकेपछि त्यहाँ कसैलाई प्रधानमन्त्री बनाउने वा नबनाउने सम्बन्धमा कुनै कुराकानी छैन नि कसलाई अब बरु त्यो सहमुख को हुने के अरे अध्यक्ष को हुने उपाध्यक्ष को हुने भन्ने चाहिँ त्यहाँ लेखेको जस्तो लाग्छ मलाई तपाईँहरूले छापिदिनु भएको छ बाहिर झ्याप झ्याप ज्योस् माधव नेपाल ओलीसहित अब एकीकृत समाजवादी र एमाले एकीकृत हुने युनाइटेड एउटा सिङ्गल पार्टी हुने बाटोमा गए जानुपर्छ गयो भने जानुपर्छ अनिवार्य जानु त्यसको निम्ति अब धेरै समय कुर्न नपर्ला अब इतिहास रच्ने हो भने त्यसो गरे भयो अब भौ त जसरी बिगारेँ भने अब के छ भने अब राजनीतिक समीकरणहरू बल्लान् पार्टी फुट्लान् फेरि एकीकृत एक एक होलान् आफ्नो ठाउँमा छ तर यहाँले अघि नै सुरुमा भनेको जस्तो हाम्रो शत्रु भनेको दुश्मन भनेको हाम्रो विरोधी भनेको देशको गरिबी हो पछौटेपन हो हामी विकास खोज्छौँ भनेर जसरी यहाँले भन्नुभएको थियो अब अहिले यसो हेर्नुहोस् न जोसँग तपाईँहरूले सहकारी गर्नुभएको छ नेकपा माओवादी केन्द्र उसले योभन्दा अगाडिको सरकारमा सुशासन अभियान थालेको थियो यो देशलाई नयाँ नेपाल बनाउने भनेर उसले सशस्त्र द्वन्द्व गरेको थियो आज सरस्वती हेर्नुहोस् त ती, ती नेताका छोराहरू सुनको कारोबारमा लगाएका सुनको तस्करीमा लगाएका उपराष्ट्रपति भइसकेका उनका सन्तानहरू अहिलेका मन्त्री समेत मुछिएका छन् सुनकाण्डमा अब पूर्व उप प्रधानमन्त्री माओवादीकै नेता भइसकेका विभिन्न अन्य काण्डमा मुछेका नेताका नामै त्यहाँ प्रश्न आइसकेका छन् चिठी नै काटिसकेको होइन ती मान्छेहरू सुनै सुनमा यसरी मुछेका छन् अब त्यो ठाउँमा तपाईँहरूको गठबन्धनले उनीहरूलाई झन् प्रोत्साहन गरेको संरक्षण गरेको आरोप लाग्छ यी चिजहरूको छानबिन गरेर टुङ्गोमा पुर्याउनुको निम्ति न काङ्ग्रेसले आँट गर्ने न एमआलएले आँट गर्ने न माओवादीले आँट गर्ने अब यो आँटको निम्ति नयाँ पात्रै उभिएको छ गृहमन्त्री लामिछाने तपाईँ कति आशावादी हुनुहुन्छ यस्तो छ अब यो गठबन्धन दलले साँच्चै इमान्द्रपुर काम गर्ने हो र कानुन विपरीत भएका सबै गतिविधिहरूलाई चाहिँ कानुनको कटघरामा उभ्याउने हो र वास्तवमा गठबन्धन सरकार वा गर्यो भन्ने पार्ने हो भने जोसुकै गृहमन्त्री भएको होस् जोसुकै प्रधानमन्त्री भएको होस् जोसुकै जुनसुकै मन्त्री किन नहोस् यस्ता गलत तार हरकतहरूलाई का कानुनको दायरामा उभ्याउनु पर्छ त्यो कसको छोरा हुन् कसको छोरी हुन् कसको बुहारी हुन् कसको भान्जा भयो कसको भान्जा भदा हुन् कसको गर्लफ्रेन्ड हुन् सँग सम्बन्ध छ यसरी किन बिग्रियो होला कि मेरो कुरा चाहिँ त्यो हो होइन यस्तो छ मैले भने नि जस्तोसुकै प्रगतिशील चिन्तन सोच बजेको राजनीति पार्टीका नेतृत्व भए पनि उसको उत्पत्ति विकासको आधार छला चाहिँ कस्तोबाट आएको हो भन्ने कुराले उसले भविष्यमा देखाउने चरित्रलाई चाहिँ त्यहाँ प्रतिबिम्बित हुन्छ त्यसो भने त्यो यस्तै भएको हो भन्ने मलाई लाग्छ अब माओवादीले लक्ष्य त राम्रै लिएको होइन जनताको हातमा राज्य सत्ता ल्याउने गरी लागेको तर जनताको हातमा राज्य सत्ता ल्याउँदाखेरि त नेतृत्व उसैले गरे उसैले गर्दाखेरि जुन चास्नी पायो नि त्यो चास्नीको चाहिँ गुलियोमा फसे एउटा सामान्य कार्यकर्तादेखि लिएर प्रचण्डसम्म फसेका छन् तर कस्तो छ भने यो अहिले केही नहोला र कुनै न कुनै दिन यसको पर्दाफास गर्ने दिन आउँछ यी सबै घटनाहरूको पर्दाफास गर्ने सबैलाई चाहिँ तपाईँको चाहिँ कानुनको न्यायको कडगारमा उभ्याउने दिन आउँछ कोही न कोही जन्मिन्छ यहाँ उहाँहरू ढुक्क नहुँछ हामीले गऱ्यौँ जे गऱ्यौँ हामी गऱ्यौँ हाम्रै राम्रो ज्य भयो भने नसोध्ये हुन्छ त्यस्तो सोच राख्ने मान्छेहरू कतिपय आज पुलिसको कस्टडीमा चा। छन् छन् भोलिका दिनमा यो अधर्म गर्नेहरू देशलाई घात गर्नेहरू भ्रष्टाचार गर्नेहरू त्यो कानुनको फैलामा पर्छन् पर्छ पर्छन् त्यो कसैले केही गरेर त्यो रोकिनेवाला छैन तर कहिले कसैले कुन हदसम्म जान्छ भन्ने मात्रै हामीले हेर्ने कुरा हो हुन्छ यहाँको स्पष्ट विचार र समयको निम्ति धन्यवाद हवस् धन्यवाद दर्शकबिन्द प्राइम संवादमा हामीसँग नेकपा एमालेका नेता एवं पूर्व मन्त्री कृपासुर शेर्पा हुनुहुन्थ्यो उहाँसँगको कुराकानी यहीँ सकिन्छ हामी सबैलाई बिदा दिनुहोस् नमस्ते